विपक्षी दल का नेता माननीय केपी ओलीले दुई दिनसम्म यसअघि भन्दाखेरि ठिक छ भनेको हो, त्यो उहाँलाई सोध्नुहोस् प्लिज। त्यो पनि उहाँले दुई दिन साल्थ्यो भन्नुभयो होइन, अब दुई दिन साल्थ्यो भने उहाँले चाहिँ नि दुई दिन साल्दाखेरि हुन्छ भने उहाँले कसैलाई मैले माने हो त्यो त्यो त मलाई थाहा छैन। हामीले नै प्रस्ताव राख्यौँ दुई दिनसम्म घनीभूत रूपले छलफल गरौँ, छलफल गरेर एउटा सहमतिमा पुगौँ र सबै कुराहरूलाई ध्यानमा राखेर राम्रो ढङ्गले अगाडि बढ्ने वातावरण बनाउनु भनेपछि उहाँहरूले पनि मान्नुभयो सहमतिका साथमै पर्सि एक बजेसम्मको लागि सूचना टास गरेर हाउस आज छलफल हुन सक्ने भए त हामी आजै सकिहाल्थ्यौँ, त्यो नसकिने भएको हुनाले नै दुई दिन टाइम लिएको हो। दुई दिनसम्ममा मलाई लाग्छ घनीभूत छलफलहरू हुन्छ, सबैसँग छलफल हुन्छ र एउटा वातावरण बन्छ। यो दुई दिनको घनीभूत छलफलबाट चल्छ, उहाँहरूले यो कुरालाई सबैजनाले एकमत भएर गरिहाल्छ। अब अहिले चाहिँ टसल गर्नुभन्दा घम्साघम्सी गर्नुभन्दा प्रधानमन्त्री नयाँ निर्वाचित हुने कुरा छ, नयाँ निर्वाचित हुने कुरा चाहिँ अहिलेदेखि झगडा गरेर किन गर्ने, मिलेरै गर्ने, साँच्चीकै मतदानद्वारा प्रक्रिया पुरा गरेर गर्ने भन्ने कुरा नै भनेको। जस्तो एमाले चाहिँ प्रक्रिया पुरा भएन, संसद अवरोध भइरहेको बेला सूचना प्रकाशित गरेर प्रधानमन्त्री चयनको प्रक्रिया सुरु गरियो, त्यसमा पनि हाम्रो त्यो गुनासो छ भने छ, त्यो त्यो सम्बन्धमा केही छलफल भइसक्या हो कि के छ? होइन, त्यसमा त्यो त्यो सम्बन्धी कुरा चाहिँ त्यो सकिन्छ, सूचनाद्वारा नै सकिन्छ, योभन्दा अगाडि पनि सूचनाद्वारा सहमति प्रक्रियामा सूचनाद्वारै भएको थियो, त्यस कारण त्यसमा धेरै कुरो उठेको छैन। अन्य विषय घनीभूत छलफल गर्ने कुरा चाहिँ शीर्ष नेताहरूको बिचमा छलफल हुन्छ भन्ने।